जय मसीह आइन नमस्कार पनि तपाईहरु सबैलाई जति जना हुनुहुन्छ विशेष गरी म तपाईलाई एउटा अनुरोध गर्न खोज्छु कुरा हामी क्रिसमसको उत्सव मनाउन आइरहेका छौ र अर्को कुरा चाहिँ के छ भने हामी परमेश्वरको उपस्थितिमा पनि छौ अनि परमेश्वर हामीसँग पनि हुनुहुन्छ त्यसकारणले तपाईहरु जति जना हुनुहुन्छ मेरो अनुरोध अगाडि पछाडी दायाँ बायाँ जहाँ बस्नु भएको छ एक छिनको समय कुरा गर्दिनु भएन भने असल हुन्छ किनभने कुरा गर्नलाई समय छ हामी थुप्रै तपाईहरुको कुरा गर्ने समय छ त्यतिखेर तपाईलाई बोल्नुस् भने भने तपाईहरु कोही पनि बोल्नु हुन्न किनभने बोल्न लाज लाग्छ अहिले नबोल्नुस् भने बेला चाहिँ खास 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 तपाईले आफ्नो साथीलाई पनि डिस्टर्ब नगर्नुस् है प्लीज यदि तपाईलाई कसैलाई त्यस्तो खालको सुन्ने मन छैन भने कानमा कपास हाल्नुस् अलि पर जानुस् अर्कालाई डिस्टर्ब नगर्नुस् किनभने कडासँग भन्दाखेरि अलि कडा लाग्छ अब भनेन भने सधैँ बानी त्यही नै हुन्छ त्यसकारणले मेरो भन्ने तरिका छ म भन्छु सुन्नु होला किनभने मैले यो तपाईले यो सुन्नु हुन्छ भनेर मैले 10 घण्टा लाएर मैले तयार गरेर लिएर आएको छ येशू ख्रीष्ट को हुनुहुन्छ यो महत्त्वपूर्ण कुरा हो यो कुरा आज संसारका धेरै कुराहरुमा मानिसहरूले विचार गर्छन् येशूलाई विभिन्न किसिमका कुराहरू भन्छन् र बाइबलले के भन्छ हामी हेर्ने छौ पहिलो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा पवित्र धर्मशास्त्र बाइबलबाट म दुईटा खण्ड पाठ गर्दै छु एउटा यसैया भन्ने पुस्तक येशू जन्मनु भन्दा अगाडि लेखिएको थियो त्यो पुस्तकको यसैया भन्ने 9 अध्यायको 6 पदले भन्छ तपाईले कान सुन्नु भन्छ अझै पनि कराइरहनु भएको छ अब सुन्नु भएको छैन भने अझै ध्यान दिनुहोस् प्लिज मैले अनुरोध गर्दछु शान्त रहनु होला तपाईले शान्त रहन सिक्नु पर्छ याद गर्नुस् यसैया भन्ने पुस्तक 9 अध्यायको 6 पदले भन्छ किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ हामीलाई एउटा पुत्र दिएको छ अनि शासन उहाँको काँधमाथि हुनेछ उहाँको नाम अद्भुत सल्लाहकार शक्तिशाली परमेश्वर अनन्त कालका पिता शान्तिका कुमार कहलिनेछ एउटा खण्डले भन्छ त्यसपछि नयाँ करारको एउटा खण्ड पढ्दै छु मत्ती 1 अध्यायको 23 पद हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनको नाम इम्मानुएल राख्नेछन् जसको अर्थ परमेश्वर हामीसँग याद गर्नुहोस् यसलाई तपाईँले ध्यान दिनुहोस् कतिजनाको हातमा सानो हामीले दिएको पर्चा पढेको छ भने तपाईँले त्यसमा येशु को हुनुहुन्छ भनेर जान्नुहुन्छ यहाँ म तपाईँलाई अलिकति येशुको बारेमा बताउँदैछु धेरै कुराहरू येशुको विषयमा धेरै टिका टिप्पणी हुन्छ याद गर्नुहोस् हाम्रो देशमा पनि धेरै ठुलो समस्याका कुराहरू हिजो आजको दिनमा पनि भइरहेको छ मतलब येशु को हुनुहुन्छ यो कुरा मानिसले जब बुझ्दैन अनि मानिसमा समस्या उत्पन्न हुन्छ अनि मानिसमा मात्रै परिवारमा समस्या उत्पन्न हुन्छ एउटा मानिसले येशु ख्रीष्टलाई विश्वास गर्न थाल्छ लौ न यसले विश्वास गर्यो भनेर अनि देशमा पनि देशमै खलबल हुन थाल्छ याद गर्नु कस्तो चिज हुनुहुँदो रहेछ येशु ख्रीष्ट तपाईँले ध्यान दिएर आज त्यही कुरा तपाईँले जान्नुहोस् भन्ने मेरो चाहना छ धेरै टिक्का टिप्पणी छ येशु आफैले पनि उहाँ पृथ्वीमा हिडुल गर्दा उहाँको बारेमा मानिसहरूको विचार के छ भने सोध्नुभयो सुन्नुहोस् है मत्ती भन्ने पुस्तक सुसमाचारको पुस्तक 16 अध्यायको 13देखि 14सम्म उहाँले मानिसहरूलाई सोध्नुभयो मानिसको पुत्र को भनेर मलाई मानिसहरूले के भन्छन् भनेर सोध्नुभयो अनि धेरै मानिसहरूले भने तपाईँ एलिया हुनुहुन्छ तपाईँ अगमभक्ता मध्ये कोही हुनुहुन्छ र तपाईँ विभिन्न किसिमका नाउँहरू दिए अनि येशूले संसारका मानिसहरूलाई फेरि सोध्नुभयो अनि संसारका मानिसले मलाई के भन्छन् भनेर सोध्नुभयो त्यसपछि येशूले आफ्ना चेलाहरूलाई पनि सोध्नुभयो तिमीहरू के भन्छौ म को हुँ याद गर्नुहोस् आज हामीलाई पनि छोड्नुहुन्छ म को हुँ यदि मेरो प्रभु हुनुहुन्छ भने म यहाँ परमेश्वरको आराधना गर्न आएको छु मेरो मुक्तिदाता हुनुहुन्छ भने
उहाँले मलाई छुटकारा दिनुहुन्छ। के हुनुहुन्छ येशू? याद गर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा। धेरै मानिसले येशूलाई नचिनेको कारणले समस्या उत्पन्न हुन्छ अनि फिक्री उत्पन्न हुन्छ, चिन्ता उत्पन्न हुन्छ। त्यही कुरा म आज तपाईँलाई भन्दैछु। येशू ज्योति हुनुहुन्छ, बुझ्नुभयो? ज्योति हुनुहुन्छ। अहिले मैले गएर उज्यालोमा गएर हाम्रो राजभाइको अलिकति पैसा चोरिदियो भने सबैले देखिहाल्छ। किन देखिन्छ थाहा छ? मैले उहाँको बगलीमा हात हालेर सबैले देख्छ। ज्योतिमा सबै कुरा प्रष्ट हुन्छ। अनि येशू ख्रीष्टलाई संसारका मानिसहरूले मन पराउँदैनन्। किन थाहा छ? उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँमा उज्यालो छ, उहाँमा कुनै पनि कुरा टिक्न सक्दैन। यो महत्त्वपूर्ण कुरा, यसलाई विचार गर्नुपर्ने कुरा। हेर्नुहोस् यसलाई, येशू को हुनुहुन्छ? धेरैले हामीले भर्खर हेरेको बाइबल खण्डलाई हेरे अनुसार मत्ती 1:23 अनुसार चाहिँ उहाँको मत्ती 1:23 र यसैया 9:6 पद अनुसार पाँचवटा कुरा चाहिँ उहाँको नाउँ त्यहाँ दिएको छ। म त्यो पछि तपाईँहरूलाई बताउँछु उहाँ को हुनुहुनेछ। त्योभन्दा अगाडि साँच्चै नेपालमा पनि धेरै मानिसहरूले येशूको नाउँ सुन्ने बित्तिकै बडो अचम्मको कुरा गर्छन्। ए धर्म प्रचार भन्छन्। सुन्नुहोस् है, मलाई खुब खुसी लाग्छ धर्म प्रचार भन्दा। हामी त धर्म प्रचार गर्ने मान्छे रहेछौँ। आमेन। धर्म प्रचार गर्ने, पाप प्रचार गर्ने होइन, दुष्टता प्रचार गर्ने होइन, चोर्न सिकाउने होइन, धर्म प्रचार गर्ने मानिसहरू। मैले तपाईँलाई बताउन खोजेको कुरा यो महत्त्वपूर्ण कुरा। जब येशूलाई चिन्छ अनि त्यो मान्छे खुसी हुन्छ कि म परमेश्वरको महिमा गर्ने मान्छे रहेछु, वा धर्म प्रचार गर्ने मान्छे रहेछु, असल कुरा प्रचार गर्ने मान्छे रहेछु। महत्त्वपूर्ण कुरा, येशूले चिनेको मान्छेले यसलाई स्वीकार्छ। अनि येशू ख्रीष्ट नेपालमा आउनुभयो भने सबैलाई छटपटी हुन्छ। किन थाहा छ? अब नेपालमा चाहिँ के हुने भयो? अब नेपालमा मानिसहरू धार्मिक बाटोतिर लाग्ने भयो, खत्तम भयो। अनि विभिन्न नेतालाई डहा चल्छ अनि विभिन्न किसिमका तर्कहरूले होइन यो भएन है भनेर भन्न थाल्छन्। तर याद गर्नुहोस्, येशू ज्योति हुनुहुन्छ, उहाँले अन्धकारमा कुनै पनि कुरा देख्न चाहनुहुन्न। यहाँ योहन्ना 8:56 पद अनुसार अब्राहम हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। मतलब येशू ख्रीष्ट जन्मनुभन्दा 2000 वर्ष अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, सारा सृष्टिको मालिक हुनुहुन्थ्यो, अनि हाम्रो मुखमा सास हालिदिने परमेश्वर हुनुहुन्थ्यो, हाम्रो आँखा झिम्काइदिने परमेश्वर हुनुहुन्थ्यो। अनि मानिसको स्वभाव चाहिँ पापी स्वभाव छ सबै मानिसहरूको। अनि मलाई धार्मिक कुराहरू, असल कुराहरू, राम्रो कुराहरू, स्वर्गको कुराहरू, मुक्तिको कुराहरू, अनन्त जीवनको कुराहरू मानिसलाई मन पर्दैन। येशू ख्रीष्ट यस संसारमा कन्याबाट जन्मिनुभयो। याद गर्नुहोस्, कन्याबाट उहाँको पिता हुनुहुन्थेन, उहाँ माताबाट मात्रै जन्मनु भयो। किन? उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि उहाँसँग पाप थिएन, उहाँले पापको कुरा कुनै पनि गर्नु भएन। तर थाहा छ, उहाँले मानिसहरूको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो र मानिसलाई छुटकारा दिनको लागि उहाँ तयार हुनुहुन्थ्यो। तर त्यो कुरा मानिसलाई मन परेन, किनभने हामी जन्मिने बित्तिकै पापी स्वभाव छ। हाम्रो बच्चालाई हामीले पाप गर्न सिकाउँदैनौँ, हाम्रो बच्चालाई हामीले चोर्न सिकाउँदैनौँ, सबै असल कुरा सिकाउँछौँ। यी सबै कुरा दुष्टता शैतानबाट आउँछ। अनि शैतानले जहिले पनि मानिसले मुक्ति पाएको, मानिसले अनन्त जीवन पाएको, मानिसले छुटकारा पाएको, मानिसले ती कुरा पाएको हेर्न चाहँदैन। अहिलेको संसार, अहिलेको मानिस कस्तो कुरा हेर्न चाहन्छन् थाहा छ तपाईँलाई? यहाँ अहिले एउटा नक्कली सिनेमाको हिरो आएको भएदेखि सायद यो गाउँको कोही पनि मान्छे त्यो घरमै बस्दैन होला, भात डढेर कालो बन्छ होला, होइन? भातको आगो बाल्न छोडेर मान्छेहरू यहाँ आउँछन्। तर यहाँ ख्रीष्टलाई विश्वास गर्ने परमेश्वरको सन्तानहरू आउनु भएको छ र असल बाइबलले के भन्छ त्यो कुरा बताउनु भएको छ। मानिसहरू सुन्न चाहँदैनन् किनभने सत्यता मानिसहरूलाई मन पर्दैन। प्रियहरू, सत्यता मानिसहरूले मन पराउँदैनन्। त्यस कारणले गर्दाखेरि यहाँ एउटा कुरा के भन्दाखेरि भने येशू परमेश्वर हुनुहुन्थ्यो, सृष्टिभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो। र यहाँ एउटा प्रेरित 5:33-42 चाहिँ येशू ख्रीष्टको बारेमा विभिन्न टिक्का टिप्पणी भए। येशू ख्रीष्टका प्रचारक चेलाहरूले प्रचार गरेको कुराले मानिसहरूलाई समस्या उत्पन्न भयो र त्यो देशको राजा राजतन्त्र हल्लिन थाल्यो अनि त्यो देशमा धेरै समस्याहरू हुन थाल्यो। येशू ख्रीष्टको लौ न यिनीहरूले त यस्तो किसिमको कुरा गर्न लायो भन्न थाल्यो।
अनि त्यो भन्न थालिसकेपछि अनि गमलियल भन्ने एउटा राजसभाको एकजना सदस्यले चाहिँ के भन्नुभयो भने ए त्यो यदि परमेश्वरबाट होइन भने यो भन्दा अगाडि दुई तीन जना मान्छेहरू आए त्यसै गरी उनीहरूले केही पनि कुरा गर्न सकेनन् सबै कुरा गरे अनि आफ्नो पछि लगाउन खोजे ऊ मर्यो जसको नाउँ चाहिँ थोइदास र चाहिँ यहुदा भने दुईजना मान्छे पनि आए आफ्नो पछाडि मान्छेहरूलाई लगाउन खोजे तर त्यो त्यत्तिकै गयो तर यदि येशु साँच्चै परमेश्वर हुनुहुन्छ भने अघि लौदाले भनिहाल्नुभयो उहाँले कुनै पनि स्कुल कलेज खोल्नु भएन उहाँको नाउँमा संसारमा सबभन्दा बढी स्कुल र कलेजहरू छन् उहाँले एउटा पनि सिपाही तयार गर्नु भएन उहाँको नाउँमा आफ्नो ज्यान दिन सक्ने सिपाहीहरू परमेश्वरले गर्नुभयो उहाँले एकजना पनि चेला बनाउनु भएन उहाँको पछाडि हिँड्ने थुप्रै चेलाहरू बने किन यो परमेश्वरको काम थियो त्यस कारणले गर्दा येशु ख्रिस्ट परमेश्वर स्वयं मानिस भएर यस पृथ्वीमा आउँदै हुनुहुन्थ्यो प्रियहरू आजभन्दा 2000 वर्ष अगाडि येशु ख्रिस्ट कन्याद्वारा आउनुभयो जुन कुरा मैले यसैया 9:6 भने त्यहाँ चारवटा उहाँको नाउँ दिएको छ चारवटा उहाँको नाउँलाई मानिसहरूले इङ्गित गरेको कुराहरू हामी देख्न सक्छौँ पहिलो कुरो उहाँ अद्भुत सल्लाहकार हुनुहुन्थ्यो यहाँ धेरै सल्लाहकारहरू छन् तपाईँ कतै कतै जानुभयो भने विभिन्न किसिमका सल्लाहहरू तपाईँलाई दिन्छन् तपाईँ जहाँ चाहन्छ अद्भुत सल्लाहकारलाई भेट्न चाहनुहुन्छ भने उहाँ येशु ख्रिस्ट हुनुहुन्छ उहाँलाई भेट्नुहोस् तपाईँको जीवनमा महत्त्वपूर्ण सल्लाह दिन चाहनुहुन्छ जब मानिस उहाँको सल्लाहमा हिँड्छन् ऊ परमेश्वरको सन्तान हुन्छ यो नायकको 12 जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो याद गर्नुहोस् आफ्नो सन्तान बनाउन चाहनुहुन्छ परमेश्वर असल सल्लाहकार अनन्त जीवन दिनुहुन्छ उहाँलाई विश्वास गर्ने मान्छेलाई स्वर्गीय घर दिने प्रतिज्ञा गर्नुभएको छ उहाँलाई विश्वास गर्ने मान्छेले योना 14:1-3 स्वर्गीय नागरिक बनाउने प्रतिज्ञा गर्नुभएको छ फिलिपी 3:20 अनन्तको सल्लाहकार याद गर्नुहोस् कस्तो सल्लाहकार ए पृथ्वीमा घर किन्ने सल्लाह होइन प्रिय पृथ्वीमा धन आर्जन गर्ने सल्लाह होइन सधैँभरि केही पनि नष्ट नहुने असल जीवनबाट परमेश्वरको महिमा गर्ने सल्लाह अझ म धेरै सल्लाहहरू पढिदिन्छु सुन्नुहोस् है गजब सल्लाह दिनुभएको छ प्रभु येशू ख्रीष्टले संसारको विचार र परमेश्वरको विचार फरक छ यसैया 55:8 भन्नुहुन्छ तिमीहरूका विचार मेरा विचार होइनन् उहाँले अकाव्य प्रेमले हामी पापी छन् हामीलाई प्रेम गर्नुभयो हामी शत्रु छन् हामीलाई प्रेम गर्नुभयो हामी कमजोर छन् उहाँले हामीलाई प्रेम गर्नुभयो रोमी 5:6-10 अनुसार उहाँले आफ्नो जीवनकालमा सल्लाह यसरी नै दिनुभयो असल खालको सल्लाह दिनुभयो कोही मानिस याद गर्नुहोस् एकजना प्रसङ्ग म बताउँछु येशूको सल्लाह यस्तो थियो जब येशूलाई दोष लगाउनलाई योना 8:1-11 व्यभिचारमा परेको एउटा स्त्रीलाई येशू ख्रिस्ट कहाँ ल्याए प्रभु यो मान्छेले व्यभिचार गरेको छ यसलाई हामीले के गरौँ अनि येशूले भन्नुभयो व्यवस्थाले के भन्छ नियमले के भन्छ ढुङ्गाले हानेर मार्नु भन्छ ठिकै छ म पनि भन्छु ढुङ्गाले हानेर मार तर त्यहाँ चाहिँ प्रभु येशूले जहिले पनि बताउँछ तर कसैले पाप गरेको छैन भने मात्रै त्यसले ढुङ्गाले हानेर मारोस् अनि साँच्चै नै कोही पनि त्यहाँ ढुङ्गाले हान्ने मान्छे भएन तर येशूले त्यहाँ भन्नुभयो थाहा छ म तिमीलाई ढुङ्गाले हान्न सक्छु तर म तिमीलाई ढुङ्गाले हान्दिनँ जाऊ फेरि पाप नगर याद गर्नुहोस् उहाँको सल्लाह जहिले पनि असल किसिमको सल्लाह दिनुहुन्थ्यो एउटा त्यो तपाईँले अद्भुत सल्लाहकार जो संसारमा यदि तपाईँ येशूको सल्लाहमा हिँड्न चाहनुहुन्छ भने यो बाइबललाई दैनिक रूपमा अध्ययन गर्नुहोस् तपाईँको जीवन परमेश्वरको महिमाको लागि म होइन ख्रिस्ट ममा जिउनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ दोस्रो कुरा उहाँको त्यही उहाँको सल्लाह हेर्नुहोस् है के भन्नुहुन्छ भने हृदयमा नम्रहरू हृदयमा नम्र हुनेहरू सुन्नुहोस् है एक एक कुरा मेलमिलाप गराउनेहरू संसारको ज्योति र नुन हौ तिमीहरू आफ्नो भाइसँग बिना कारण नरिसाऊ उहाँको सल्लाह होइन शत्रुलाई प्रेम गर परमेश्वरसँग मात्र प्रार्थना गर परमेश्वरको दृष्टिमा उपवास बस स्वर्गमा धन आर्जन गर्नु चिन्ता फिक्री नगर्न र अरूको न्याय नगर्न एक गालामा चड्काउँदा अर्को गालामा थाप्न कस्तो राम्रो सल्लाह दिनुभएको छ हामीलाई मन पर्दैन हामी त किनभने हामीसँग एउटा मान्छे छ हामीभित्र फेरि अर्को एउटा मान्छे छ जुन मान्छेले ए तेरो अधिकार येशूले भनेर हुन्छ र
हामी भन्छौँ, तर पनि हाम्रो अद्भुत सल्लाहकार हुनुहुन्छ प्रियहरू। याद गर्नुहोस्, दौरा खोज्नेलाई खास्टो पनि दियो अरे। एकजना अस्ट्रेलियामा एकजना बुढी आमा विश्वासी हुनुहुँदो रहेछ, छ महिना आफ्नो घर छोडेर हिँडेको, अनि घर छोडेर हिँड्दाखेरि त छ महिनापछि घरमा जाँदा चोरले सबै कुरा चोरेर लगेछ। अनि तपाईँले के गर्नुभयो भने त त्यसलाई पुलिस थानामा जानु भएन भने, होइन मैले पुलिस थानामा गइनँ, मैले त प्रार्थना गरेँ। के प्रार्थना गर्नु? प्रभु त्यसले तपाईँलाई चिन्न सकोस्, अद्भुत सल्लाहकारलाई चिन्न सकोस्, सारा सृष्टिको मालिकलाई चिन्न सकोस् भनेर प्रार्थना गरेँ। साँच्चै नै छ महिनापछि लौ न तपाईँको जो कुरा त मैले चोरेको हो, तर मैले विश्वास गरेँ, अब यो म फिर्ता ल्याएँ, होइन त्यही कारणले तिमीले यो पायो, यो तिम्रै हो, तिमी लैजाऊ, तिम्रै थियो, परमेश्वरले तिमीलाई दिनुभयो। साँच्चै नै मानिसहरू बदलिएछन् प्रियहरू, त्यस कारणले अद्भुत सल्लाह येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ, अद्भुत सल्लाहकार हुनुहुन्छ उहाँ। साँच्चै नै दौडा खोस्तीलाई खास्टो पनि दियो भन्ने सल्लाह दिनु। कसैले एक किलोमिटर हिँड्न लाउँछ भने उसँग दुई किलोमिटर हिँड, उनीहरूले जस्तो व्यवहार गर्नु भने चाहनुहुन्छ त्यस्तै व्यवहार तिमीहरू पनि गर। कसैले हामीलाई कस्तो व्यवहार गर्नु मन चाहन्छ त्यही व्यवहार गर। मत्ती 5-6-7 अध्यायमा हामीले यी कुरा पाउँछौँ। त्यस कारणले मैले प्रियहरू तपाईँहरूसँग बताउन खोजेको कुरालाई ध्यान दिनुहोस्। येशू ख्रीष्ट अद्भुत सल्लाहकार हुनुहुन्छ। येशूको सल्लाह तपाईँले सुन्नुभएको छैन भने, येशूको सल्लाह तपाईँले विचार गर्नुभएको छैन भने, येशूको सल्लाह तपाईँले जान्नुभएको छैन भने यसबाट राम्रो कुरा हुँदैन। त्यस कारण तपाईँले असल सल्लाहकार, अद्भुत सल्लाहकारको सल्लाह लिनुहोस्। कसैले तपाईँले हामी सोलेमनले सोलेमनको छोरोले जब सोलेमनको मृत्युपछि उनले राज्य गरे अनि उनले चाहिँ के भन्यो भने, सल्लाह लिन जाँदाखेरि आफूसँग हुर्के बढेका मान्छेहरूसँग सल्लाह ले, त्यो सल्लाह ठिक थिएन। जब उनले परमेश्वरको मानिसहरूको सल्लाहले इन्कार गरे, त्यस कारणले हामी परमेश्वरको सल्लाह, अद्भुत सल्लाहकारको सल्लाहलाई तपाईँले स्वीकार गर्नुहोस्। अर्को कुरा, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले परमेश्वरले मात्रै गर्न सक्ने काम गर्नुभयो। मर्कुस 2:5 पाप क्षमा गर्नुभयो। याद गर्नुहोस्, त्यसलाई ध्यान दिनुहोस्। उहाँले परमेश्वरले मात्रै गर्ने काम गर्नुहुनेछ। परमेश्वरले मात्रै पाप क्षमा गर्नुहुनेछ। परमेश्वरले मात्रै हामीलाई छुटकारा दिन सक्नुहुन्छ। परमेश्वरले मात्रै हाम्रो पापको ज्याला तिर्नको लागि यस संसारमा आउनुभयो। त्यसै कारणले पापको ज्याला चाहिँ मृत्यु हो, रोमी 3:23 भन्छ, र रोमी 6:23 भन्छ, परमेश्वरको अनुग्रहको वरदानद्वारा तिमीले छुटकारा पाएका छौ, मतलब अनुग्रहद्वारा तिमीले छुटकारा पाएका छौ, तिमीले येशूलाई विश्वास गरेको कारणले छुटकारा पाएका छौ। येशूले मात्रै हाम्रो पापको ज्याला तिर्न सक्नुहुन्छ। उहाँले आफै मर्नुभयो, रगत बगाउनु भएर मानिसको पापको तिरेर उहाँले मानिसलाई छुटकारा दिनुभयो, तर पापलाई हेर्नु भएन। महत्त्वपूर्ण कुरा प्रियहरू, त्यस कारणले गर्दा पापलाई हेरेर दयाले भरिनुभयो र मानिस पापी मानिसलाई बचाउनुभयो। यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, कसैले पनि गर्न सक्दैन। संसारका धेरै मानिसहरू आए पापीलाई नष्ट गर्न, तर ख्रीष्ट येशू आउनुभयो पापीलाई बचाउनु। त्यस कारणले उहाँ कन्याबाट मात्रै आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको थियो प्रियहरू। तेस्रो कुरा, अनन्तका पिता। येशूले भन्नुभयो, पिता र म एक हुँ। उहाँ परमेश्वर हुनुहुन्थ्यो, अनन्तदेखि हुनुहुन्थ्यो। उहाँ सृष्टि गरिएको परमेश्वर हुनुहुन्थेन, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। त्यस कारणले योहन्ना 10:30 भन्नुहुन्छ, पिता र म एक हुँ, मतलब उहाँ परमेश्वर हुनुहुन्थ्यो। यस पृथ्वीमा उहाँले आफूलाई के गर्नुभयो? याद गर्नुहोस्, आफूलाई होच्याउनु भयो र मानिसको रूप लिएर यस संसारमा आउनुभयो। मानिस भएर यस संसारमा आएर आफूलाई होच्याउनु भएको कुरालाई याद गर्नुहोस्। मानिसको समस्या बुझ्नलाई, मानिसको पीर मर्का बुझ्नलाई उहाँ मानिस नै हुनु पर्यो। हामी हेऱ्यौँ भने यस संसारमा देख्छौँ, यस संसारमा देख्छौँ कि मानिसको जसको समस्या, एकचोटि एकजना खुब चरालाई प्रेम गर्ने मानिसलाई, मानिसले चाहिँ चरा पानीमा रुजेको देखेर खुब मनले चाहिँ भन्छ, हो यसलाई बचाउनु पाएन हुन्थ्यो, यो त पानीमा रुजिरहेछ भनेर। अनि उनी चरालाई बोलाएछन्, ए चरा आऊ न, आऊ आऊ न, आऊ, म तिमीलाई बचाउन चाहन्छु, आऊ तिमी यहाँ आऊ यहाँ आऊ भनेर भनेछन्। चरा आउँदै आएनछ। अनि त्यसपछि उनी नजिकै गएछ, चरा उडेर गएछ, उनी बचाउन काएको, तर चराले भाषा बुझेन। चराले त के भन्यो, म त डराए, ऊ त उडेर गयो। त्यसै कारणले अनि उसले पत्ता पाएछ कि चराको भाषा बुझ्नलाई चरै हुनुपर्छ,
त्यसकारणले गर्दाखेरि येशू ख्रीष्ट मानिसको भाषा बुझ्नलाई मानिसले भएर संसारमा आउनु हो प्रियहरू. त्यसकारणले यो कुरालाई तपाईँ र मैले जहिले पनि उहाँ चाहिँ के हुनुहुन्थ्यो, उहाँ चाहिँ अनन्तका पिता हुनुहुन्थ्यो अनि उहाँ मानिस हुनु हो र मानिसको कुरा र त्यसको कुरा उहाँ अनन्तकालको पिता हुनुहुन्छ. उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ. योना 6:14 पद मतलब उहाँ परमेश्वर हुनुहुन्छ र भनेर उहाँले बताउनु भएको कुरा थियो. उहाँ परमेश्वर हुनुहुन्छ. चौथो कुरा शान्तिको राजकुमार. शान्तिका कुराहरू धेरै चल्दैछन्. येशूले नैतिक शिक्षा मात्र दिनुभएन, उहाँ आफूलाई पक्रन आउनेलाई उहाँले कहिले पनि गाली गर्नुभयो भनेर हामी बाइबलमा पाउँदैनौँ. उहाँले गाली खानुभयो, कसैलाई पिट्नु भएन, कसैलाई उहाँले पिट्नु भएन, उहाँले पिटाइ खानुभयो. तपाईँलाई थाहा छ हाम्रो बिचमा झगडा कसरी हुन्छ? सजिलो छ झगडा हुनलाई. मैले भनेको कुरा मानेन भने मलाई रिस उठ्छ, मलाई रिस उठ्छ, झगडा हुन्छ, होइन? अब उसले के भन्दा मैले भन्छु के भने के त के भने के, होइन? ल त हो त नि, याद गर्नुहोस्. तपाईँले कसैले पिट्न आउँदाखेरि तपाईँले हिँ हाँस्नु भने तपाईँलाई त्यसले पिट्दै पिट्दैन. तर के भन्छ, पिट्न आएछ होस् गर तभन्दा म के काम छु, यो भन्न हामीलाई सजिलो छ. त्यसकारणले एउटा म तपाईँलाई भन्छु, एकजना बाबुले छोरालाई भने भन्छ, ए छोरा बुझ्यौ दोस्रो विश्वयुद्ध कसरी सुरु भयो? अनि छोराले भनेछ, कसरी? जर्मनीले फ्रान्सलाई पहिला आक्रमण गर्यो र दोस्रो विश्वयुद्ध सुरु भयो भनेछ. अनि खाना पकाउँदै गर्दा आमाले भनेछन्, होइन होइन होइन, जर्मनीले फ्रान्सलाई आक्रमण गरेको होइन, फ्रान्सले चाहिँ जर्मनीले आक्रमण, तेरो बाउले बुझेनन्. अनि भनेछ बाउले, भन्छ कसले भने? मैले अस्तिमा इतिहास पढ्दाखेरि मैले थाहा पाएको, फ्रान्सले जर्मनीलाई. अनि आमा चाहिँ ढ्याङ्ग भात पकाउँदा त्यो पन्यौले टाडुमा ढ्याङ हानेर, होइन जर्मनीले फ्रान्सलाई. अनि त्यसपछि बुवाले चाहिँ होइन ढोका ढ्याङ्ग पारेर गएछ, ठ्याङ ढ्याङ भएर बगाएछ. अनि आमाले भनेपछि, आऊ छोरा म तिमीलाई सिकाउँछु दोस्रो विश्वयुद्ध कसरी सुरु भयो. अनि छोराले के भन्छ थाहा छ? आमा मैले थाहा पाएँ दोस्रो विश्वयुद्ध कसरी सुरु भयो. एउटा सानो कुरामा त तपाईँहरू दुईजनाको यत्रो झगडा भयो भने अब त्यो त देश देशको कुरा थियो, कसरी सुरु भयो. याद गरौँ, सहने किसिमको कुरा. उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, उहाँ जहिले पनि शान्ति चाहनुहुन्छ, जहिले पनि शान्तिका कुरालाई विचार गर्नुहुन्छ. यो महत्त्वपूर्ण कुरा हो. शान्तिका राजकुमार येशू नैतिक शिक्षा मात्रै दिनुभएन, उहाँ आफूलाई पक्रने आउनेलाई उहाँले गाली गर्नु भएन. उहाँले भन्नुभयो, याद गर्नु, पत्रुसले सिपाहीको कान काट्दै येशूले भने, ए पत्रुस, उहाँले कान निको पारिदिनु, उहाँलाई पक्रिन आउने मानिसलाई. उहाँले कुटाई खानुभयो, कुट्नु भएन. उहाँले गाली खानुभयो, गाली गर्नु भएन. उहाँले थुकाई खानुभयो, थुक्नु भएन. उहाँ शान्तिको राजकुमार हुनुहुन्छ. त्यसकारणले पाँचौँ कुरामा तपाईँलाई भन्छु, इम्मानुएल हुनुहुन्छ, परमेश्वर हामीसँग. याद गर्छु, इम्मानुएलको अर्थ परमेश्वर हामीसँग. परमेश्वर हामी प्रत्येकसँग हुनुहुन्छ. जसले येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर स्वीकार गर्छ त्यो मानिससँग परमेश्वर हुनुहुन्छ. जब मानिसले तब त्यसकारणले परमेश्वर हामीसँग अहिले पृथ्वीमा मानिसको पापको मानिससँग भएको शत्रुता छुटकारा दिनको लागि येशू यस संसारमा आउनुभयो र हाम्रो मुक्तिदाता भएर हामीसँग बस्नुभयो. मानिसलाई प्रेम गर्नुभयो, मानिसलाई बचाउनु भयो र पाप क्षमा गर्नुभयो र मानिससँग सधैँभरि रहनुहुने प्रतिज्ञा गर्नुभयो. यहाँ प्रकाश 20:3 भन्छ, हे मानिससँग परमेश्वरको निवास स्थान. मतलब परमेश्वरले आफूलाई होच्याउनु भयो, मानिस भएर यस पृथ्वीमा आउनुभयो. उहाँले होच्याएर मानिसको रूप धारण गरेर उहाँले मानिसको पापको ज्याला तिर्नुभयो. प्रियहरू, त्यस कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई बताउन खोजेको एउटै कुरा ध्यान दिनुहोस्, उहाँ पाँचवटा कुरा महत्त्वपूर्ण कुरा छ. चारवटा कुरा हामीले यसै 9:6 देख्छौँ. अद्भुत सल्लाहकार, यदि तपाईँलाई सल्लाहको आवश्यकता छ भने अद्भुत सल्लाहकार ख्रीष्ट येशू आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आइसक्नु भएको छ. शक्तिशाली परमेश्वर एक मात्र हुनुहुन्छ उहाँ यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि आइसक्नु भएको छ. अनन्तका पिता येशू ख्रीष्ट यस संसारमा आइसक्नु भएको छ. शान्तिका राजकुमार यस पृथ्वीमा आइसक्नु भएको छ. इम्मानुएल परमेश्वर हामीसँग. उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा याद गर्नुहुन्छ.
जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको। यदि त्यो परमेश्वरलाई तपाईँ आफ्नो हृदयबाट स्वीकार गर्न चाहनुहुन्छ भने के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। तपाईँलाई कुनै पनि कुराको आवश्यकता छैन। एउटै कुराको आवश्यकता छ, तपाईँले पत्ता पाउनुहोस् कि म पापी हुँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो पापको लागि तपाईँ यस पृथ्वीमा आउनुभयो, जन्मनुभयो, हुर्कनुभयो र मेरो पाप आफ्नो शरीरमा बोकेर मर्नुभयो, म विश्वास गर्नुछु तपाईँ मर्नु मात्र भएन गाडिनु भयो, तेस्रो दिनमा भौरी उठ्नुभयो र स्वर्ग जानुभएको छ, मलाई लिन आउने प्रतिज्ञा गर्नुहुन्छ। साँच्चै यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। जब हामी यो कुरालाई विश्वास गर्छौँ, जब हामी यो कुरालाई स्वीकार गर्छौँ, हामी परमेश्वरको सन्तान हुन्छौँ र परमेश्वरले हामीलाई सदा सर्वदा प्रेम गर्नुहुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई बताएको कुरा, तपाईँको सानो पर्चा तपाईँसँग छ, जुन पर्चा पाउनु भएको छैन भने हाम्रो भोलिन्टियरहरूले दिनुहुन्छ, तपाईँले लिनुहोस्। येशु को हुनुहुन्छ? येशु संसारको मुक्तिदाता हुनुहुन्छ। कुनै देशको लागि, कुनै राष्ट्रको लागि, कुनै व्यक्तिको लागि, कुनै मानिसको लागि होइन, उहाँ सारा संसारका सबै मानिसको पाप क्षमा गर्न आउनुभएको छ। र तपाईँले त्यो रहस्य पत्ता पाउनुभयो भने तपाईँको जीवनमा ठुलो परिवर्तन हुनेछ र तपाईँ परमेश्वरको महिमाको लागि अगाडि जानुहुनेछ र परमेश्वरले सधैँ तपाईँलाई सहायता गर्नुहुनेछ। साँच्चै नै त्यस कारणले यो क्रिसमस भनेर येशु ख्रिस्टमा सुन्दरताको कुनै पनि रूप थिएन। येशु ख्रिस्टमा जस्तै संसारले वर्णन गरे जस्तो किसिमको रूप येशु ख्रिस्टमा थिएन। येशु ख्रिस्ट मानिसको पाप क्षमा गर्न आउनुभएको थियो प्रियहरू। त्यस कारणले गर्दा उहाँलाई अहिले जिजस फिल्ममा देखाएको फोटोहरू देखाएर जब मानिसले येशु ख्रिस्टलाई चिन्दैनन् अनि मानिसहरूले विभिन्न किसिमका येशु ख्रिस्टभन्दा बाहिरका रमाइलो कुरालाई मन पराउँछन्, अहिले नाच्नलाई यहाँ सबै मान्छे आउनुहुन्छ, तर हाम्रो लागि येशु ख्रिस्टले सबै कुरा सिद्धाइसक्नुभएको छ प्रियहरू। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरालाई याद गर्नुहोस्। जब तपाईँले येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन र तपाईँसँग सबै किसिमका कुरा भएर पनि असन्तुष्टि हुनुहुन्छ भने प्रभुसँग भन्नुहोस्, प्रभु मलाई अनन्त जीवन दिनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई आफ्नो सन्तान बनाउनुहोस्। सानो प्रार्थना तपाईँ यसरी गर्नुभयो भने तपाईँ अहिले नै परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ र परमेश्वरले तपाईँलाई सदा सर्वदा सहायता गर्नुहुनेछ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।